यो पनि उम्रेको आफै उम्रेको ढुङ्गा हो अनि यस्तो चाहिँ है यो आफै उम्रेको ढुङ्गा हो यो जङ्गलमा एकान्त आउँदाखेरि पहिला त लुटपाट चोरी डकैती पनि धेरै हुन्थ्यो अरे म पनि एक्लै त आएको छु तर टेन्सन छैन अहिले त सबै राम्रो भयो त हल्ला गर्दा पनि कोही सुन्दैन म एक्लै छु नपत्ता हेर्नुहोस् चारैतिर अहिले यतिखेर म कहिले यो भरि मौसममा पनि हेर्नु यस्तो अँध्यारो जाडो पानी पर्ने जस्तो मौसम छ यहाँनिर यो ठाउँ आउनुहुन्छ लोकेसन म म्यापको स्क्रिनसट राखिदिनेछु हेर्नु होला त्यो म्याप सर्च गरेर आउनु सक्नुहुन्छ ठाउँ एकदम यो फेरि मोबाइलको इफेक्ट सिफेक्ट होइन नि यो ग्रिन यस्तै छ यो ओरिजिनल हो किन यहाँ पानी परिरहन्छ त्यही भएर यो ठाउँमा चाहिँ यसरी नै ग्रिननेस छ क्या हरियोपन पुरै ताजा अनि त्यो हरियोपनले गर्दा यस्तो फिल महसुस हुन्छ कि म पनि ताजा भएँ मैले एक कुनामा कोठामा बसिरहनु भन्दा यस्तोतिर आउनुहोस् चिसो अक्सिजन पनि स्वस्थ हुन्छ हेल्दी हुन्छ मोटो पनि घट्छ मेरो त पेटै छैन यी छैन साफ सुप है तर म त एक कुनामा कोठामा मात्र बसिरहेको थिएन नि यसै घुमिरहन्छु तपाईँलाई जङ्गल मे मङ्गल जङ्गल यो पनि उम्रेको आफै उम्रेको ढुङ्गा हो हेर्न सक्नुहुन्छ गाइस यो आफै उम्रेको ढुङ्गा हो यो पनि है यत्रो ठुलो रुख छ यो रुखको मुनि यो न त कुनै गाडिएको हो फेरि गाडिएको भन्नुहुन्छ होला हेर्नुहोस् है गाडिएको तरिको पनि हुँदैन यो के हो थाहा छैन हे भगवान् सङ्कट मोचन महाबली हनुमान तर यो यस्तो चाहिँ है होइन यो आफै उम्रेको ढुङ्गा हो झन् अर्को पनि छ एक ठाउँ जहाँ शिवलिङ्ग दबिँदै जाँदैछ भित्रभित्र त्यो असली ओरिजिनल जवाना सत्ययुगमा शिवजी को मूर्ति नराख्नु भनेको थियो अरे राक्षसले कि कोलाई अनि त्यो राखिदियो त्यसपछि त्यो त्यही नै राखेकोले गर्दा दबिएर त्यो त्यही ठाउँबाट उठाउनै सकेन अरे हो त्यो कथा त्यसको इतिहास पनि छ होइन अनि त्यो मन्दिर मा अहिलेसम्म त्यहाँ पूजा हुन्छ मलाई खुसी लाग्यो यदि भाइ सोचेर राम्रो लाग्यो भने भिडियो लाइक सब्सक्राइब कमेन्ट गरिदिनु यो पुरा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद